सोरेंग सब डिविजन का एसटीएम, पाक्योंग सब डिविजन का एसटीएम, आणि पाक्योंग सब डिविजन आणि सोरेंग सब डिविजन भित्र कार्यरत विभिन्न खंड विकास कार्यालय का बीडीओस लगायत उपस्थित विभिन्न विभाग का सरकारी कर्मचारी वर्ग अनि पाक्योंग अनि सोरेंग जिल्ला निर्माण कमिटी का संपूर्ण आदरणीय सदस्य वर्गलाई मेरो तर्फबाट अनि सिक्किम सरकार को तर्फबाट हार्दिक स्वागत जनाउँदै तपाईहरु समक्षमा म दुई चार कुरा राख्न चाहन्छु। सर्वप्रथम उपस्थित सम्पूर्ण पाक्योङवासी अनि सोरेङवासीहरुलाई सिक्किम सरकार को तर्फबाट हार्दिक बधाई अनि शुभकामना चढाउन चाहन्छु। यो सिक्किम सरकारले लिएको यो ऐतिहासिक निर्णय हो। यो निर्णयले खाली पाक्योङवासी अनि सोरेङवासीलाई मात्र नभएर सारा सिक्किम जनतालाई नै फाइदा हुनेछ अनि म आशा पनि गर्न चाहन्छु, भरोसा पनि गर्न चाहन्छु। यो नयाँ दुईवटा जिल्लाको निर्माणले सिक्किमको विकासमा अझ थप कार्यहरू हुनेछ, थप विकासमूलक कामहरू हुनेछ, थप सिक्किमको नाम रोशन हुनेछ भन्ने मलाई आशा छ। यो राज्य स्तरीय रूपमा यो पहिलो सभा हो, तर तपाईहरूले सोरेङ सब डिभिजन भित्र अनि पाक्योङ सब डिभिजन भित्र तपाईहरूले धेरैवटा सभाहरू तपाईहरूले गरिसक्नु भएको छ, जसको परिणाम आज पाक्योङ जिल्ला निर्माण विषयमा के कति काम गरे, के कति एडमिनिस्ट्रेटिभ प्रपोजलहरू के कस्ता छन्, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि पूर्वाधार निर्माणको लागि के गर्नुपर्नेछ भन्ने विस्तृत जानकारी हामी सबै समक्षमा हाम्रो पाक्योङको आदरणीय एसडिएम हिम्मत रायज्यूले राख्नुभयो। त्यस्तै प्रकारले सोरेङ जिल्ला निर्माणको विषयमा सोरेङ जिल्ला निर्माण कमिटीको तत्वावधानमा तपाईँहरूले धेरैवटा सभाहरू गरेर आज हाम्रो समक्षमा सोरेङ बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्टका एसिस्टेन्ट इन्जिनियर भाइले बडा राम्रो प्रकारले आफ्नो प्रस्तुति राख्नुभयो अनि सँगसँगै सोरेङ महकुमा कार्यालयबाट पिएचई का बहिनी जुनियर इन्जिनियरले बडा राम्रो प्रकारले आफ्नो प्रस्तुति राख्नुभयो। यसको लागि म तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो हाम्रो निर्णय कुनै पनि राजनीतिक निर्णय होइन, कुनै पनि राजनीतिक पार्टीले भोटभन्दा अगाडि मात्रै यस्तो खालको निर्णय लिन्छ ताकि जनमानसको मगजमा या दिमागमा चाहिँ त्यो कुरा आलो बसोस् भनेर। तर 2022 हामी जिल्लाहरूको विधिवत रूपमा हामी सुरु गर्छौँ दुईवटा जिल्लालाई भनेर हामी निर्णय लिएको छौँ। 2022 भनेको न त लोकसभाको चुनाव छ न त विधानसभाको चुनाव छ, कुनै पनि चुनाव छैन। तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सरकारमा आउनुभन्दा अगाडि जति पनि हाम्रो घोषणापत्रमा हामीले हाम्रो मेनिफेस्टोमा जति पनि हामीले अङ्कित गरेका थियौँ त्यही कुराहरूलाई हामीले यथावत रूपमा ल्याउनका लागि यो काम गरेको हो र हामी सरकार भएर यसलाई जिल्ला बनाउनुपर्छ, यो जग्गालाई जिल्ला बनाउनुपर्छ, यसलाई सब डिभिजन बनाउनुपर्छ भन्ने कुरा होइन, तर हामीले सिक्किमे जनतालाई चुनावभन्दा अगाडि नै दिएको वाचा हो अनि त्यही वाचालाई हामीले पुरा गर्नका लागि हामीले काम गरेका छौँ। तपाईँलाई थाहा छ अहिलेको घडी हामी सबैको निम्ति एउटा कठिनको घडी छ, समस्यामै घडी छ, झन् राज्य सरकारको लागि धेरै कठिनाइहरू छ। तपाईँलाई थाहा छ हामीले करिब करिब डेढ महिना दुई महिना हुन आँट्यौँ, हामीले लकडाउनको
प्रक्रियालाई हामीले लगातार हामीले चलाइरहेको छौँ, हामी कन्टिन्यू गर्दैछौँ। हामीले अहिले पनि लकडाउन पूर्ण रूपले खोलेको छैनौँ र आजदेखि हामीले हो हामीले इन्टर डिस्ट्रिक्ट मुभमेन्टलाई एलाउ गर्यौँ अनि वाहनहरूको अड एन्ड इभन नम्बरलाई हामीले पर्मिट गर्यौँ, तर हामीले इन्टर स्टेटको मुभमेन्टलाई हामीले प्रतिबन्ध नै लगाएको छौँ। त्यसो हुँदाखेरि जति मुभमेन्ट बन्द हुन्छ त्यति नै राज्य कोषमा हामीलाई नोक्सानी हुन्छ, हाम्रो रेभिन्यू कलेक्सनमा नोक्सानी हुन्छ। र यस्तो स्थितिमा यो वैश्विक महामारीको यस्तो दोस्रो स्थितिमा 2020 हामीले सरकार बनाएको ठिक 9 महिना बाददेखि सुरु भएको यो वैश्विक महामारीको यस्तो कठिन समयमा पनि हामीले सिक्किमे जनतालाई दिएको वचन पुरा गर्नु भनेको तपाईँहरूले हामीलाई बुझ्नुहुन्छ, हामीले जे भन्छौँ हामी त्यो काम गर्छौँ। र एउटा हामीले लिएको निर्णय विशेष गरेर कुनै पनि यहाँनिर अर्को दुईजना चारवटा अहिले डिसीहरू छ, हाम्रो जिल्लापालहरू चारवटाहरू एसपी छन् अनि अझै दुईवटा तपाईँको डिस्ट्रिक्ट बनाएर हामीले दुईवटा डिसीलाई बनाएर खुसी बनाउने होइन, दुईवटा एसपी बनाएर खुसी बनाउने होइन, अनि अरू डिपार्टमेन्टहरू क्रिएट बनाएर हामी एपोइन्टमेन्ट गरेर पोस्टिङ गरेर खुसी बनाउने होइन। यो दुईवटा जिल्ला निर्माण गर्नुको पछि हामी चाहन्छौँ कि हाम्रो गरिब जनताहरूले सिक्किमे जनताहरूले सुविधा पाउन्, उहाँहरूले उहाँहरू डिस्ट्रिक्टको कामको निम्ति जिल्लाको कामको निम्ति जस्तै पूर्व जिल्लाको हो भनेदेखि पाखिङबाट रङ्गेलीबाट रिनकबाट विभिन्न जग्गाहरू उहाँहरू गान्तोक आउनु पर्थ्यो, त्यसको बदलीमा उहाँहरू पाखिङमै उहाँहरूको सर्टकट होस्, उहाँहरू कम्ती भाडामा आउन सकोस्, उहाँहरू घरबाट नै धाउन सकोस्, गान्तोकमा आएर बास बस्नु नपरोस् भन्ने हाम्रो विचारले गर्दा हामीले निर्माण गरेको हो। अनि त्यस्तै प्रकारले सोरेङलाई हामीले डिस्ट्रिक्ट निर्माण गर्ने जुन हामीले डिसिजन लियौँ यो पनि एउटा हेर्नुहोस् आज सबैभन्दा दुर्गम क्षेत्र मानिन्छ आज धरमदिन निर्वाचन क्षेत्र, अनि धरमदिनको एउटा कुनाबाट रिद्धी भर्याङबाट गेजिङ पुग्दाखेरि झन्डै झन्डै 1 बजी 2 बज्छ अनि फर्केर आउँदाखेरि उहाँहरू झन्डै रातै बस्छ या त उहाँहरू बस्नुपर्छ, यस्तो खालके तपाईँको समस्या हुन्छ, समयको है पाबन्दी हुन्छ। त्यसले गर्दाखेरि हामीले दुईवटा सेपरेट डिस्ट्रिक्ट बनायो भनेदेखि जन मानसलाई सुविधा हुन्छ, आम जनतालाई सुविधा हुन्छ भन्ने हो। र हाम्रो एउटै मकसद हो, हामीले दुईवटा जिल्ला फेरि बनाएर निर्माण गरेर हामीले कुनै कसैलाई हाम्रो आफन्तलाई डिसी डिस्ट्रिक्ट कलेक्टर बनाउनु पनि होइन, सुप्रिन्टेन्डेन्ट अफ पुलिस बनाउनु पनि होइन, अरू पोस्टमा पुऱ्याउनु होइन, तर हाम्रो मकसद हो हामी कसरी चाहिँ जनमानसलाई चाहिँ सुविधा दिउँ, उनीहरूको घर दैलोमा चाहिँ कसरी हाम्रो सर्भिस पुगोस्, हाम्रो प्रशासन चाहिँ कसरी घर दैलोमा पुगोस् भन्ने हाम्रो विशेष गरेर उद्देश्य हो र हामीले डिक्लेयर गरेका छौँ विशेष गरेर हाम्रो सरकार घर दैलोमा भनेर। मैले निर्देशन पनि विभिन्न विभागलाई दिइसकेको छ, अब हाम्रो जति पनि कामहरू हुन्छ हाम्रो प्रायः जस्तो जति पनि सर्टिफिकेसनको कामहरू चाहिँ घर बसेर नै उहाँहरूले पाउन सकोस् भनेर पनि हामीले दिएको गरेको छौँ। त्यसले गर्दाखेरि यो जुन चाहिँ दुईवटा जिल्ला निर्माणको जुन काम हुन्छ हामीले अहिले नै सोच्नु पर्यो, हामीले अहिले नै सोच्नु पर्यो कि अब 30 वर्ष बादमा यो जिल्लाको पपुलेसन कति हुन्छ, अनि यो जिल्लामा हामीले के काम गर्नुपर्ने। र आज हेर्नुहोस् त ई अफिसको कन्सेप्ट आएको छ र 2022 हामीले नर्थ इस्टमा ई अफिस पेपरलेस अफिस चलाउनु पर्छ भन्ने हाम्रो जुन चाहिँ उद्देश्य छ, एनइसीको जुन डिक्लेरेसन छ त्यसलाई पनि पुरा गर्नुपर्नेछ। त्यसले गर्दा अहिले पूर्व जिल्लाको डिसी अफिसमा जिल्लापालको कार्यालयमा हामीले थालेको छौँ र विभिन्न डिपार्टमेन्टहरू अहिले ई अफिसमा चल्दैछ भनेदेखि पनि हामी जति पनि आज उपस्थित हामी पोलिटिसियनहरू छौँ, हामी मन्त्रीहरू यहाँ छौँ, विधायकहरू छ, हाम्रो सल्लाहकारहरू हुनुहुन्छ, अध्यक्षहरू हुनुहुन्छ, तपाईँहरू सबैजना हामी पनि सक्षम हुनु पऱ्यो नि। अब हामी ई अफिस चलाउन थालेपछि त हामीले फाइलमा लेख्ने काम आउँदैन, हामी जहाँ पनि बसेर कुनै पनि जग्गाबाट हामीले गर्न सक्नु पऱ्यो, त्यसको लागि पनि हामी ट्रेन हुनु पऱ्यो। र आज हेर्नुहोस् हामीले सबै कुराहरू आज छलफल भयो, विभिन्न कुराहरू तपाईँहरू माननीय विधायकहरूले पनि राख्नुभयो कि हामीले अहिले नै अब हामीले यो दुईवटा जिल्लालाई अब बनाउन लागेको दुईवटा जिल्लालाई हामीले अहिले नै कसरी चाहिँ यो दुईवटा जिल्ला चाहिँ सुरुवातकालदेखि नै है ई अफिसमा परिणत गर्ने त है ई अफिसमा कसरी परिणत गर्ने, पेपरलेस तपाईँको एडमिनिस्ट्रेसन कसरी चलाउने भन्ने कुराहरूको सबै कुराहरू लिएर आइटीसँग सम्पर्क गरेर सबै गरेर हामीले यो निर्माण कार्यहरू थाल्नुपर्छ।
अनि यस्तो नहोस् कि अब डिस्ट्रिक्ट आयो यो डिस्ट्रिक्ट अफिस चाहिँ मेरै घरसम्म हुनुपर्छ यसलाई भन्ने कुराहरू प्रेसरमा पनि आउन सक्छ पछि कुनै पनि आएपछि भनिहाल्छ कि यो चाहिँ यहीँ लानुपर्छ भन्ने हुन्थ्यो होइन तर सुविधा कहाँबाट हुन्छ अनि हामीले हाम्रो सरकारी जमिनहरू हामीले कहाँ पाउन सक्छ कुन जग्गामा छ किनभने सरकारको हेर्नुहोस् हामीले सबै कुरा हेर्दा खालि डिस्ट्रिक्ट डिक्लेरेसन गर्नु सबैलाई खुसी लाग्छ है तपाईँहरू त बहुत खुसी हुनुहुन्छ मलाई पनि खुसी नै लाग्छ तर पनि डिस्ट्रिक्ट हामीले डिक्लेयर गर्नुको पछि हामीले धेरै धनराशि पनि खर्च गर्नुपर्छ जुन कुरा एउटा डेभलपमेन्ट प्रोसेसमा हुन्छ अनि डेभलपमेन्ट प्रोसेसमा कतिवटा कामलाई पनि हामीले काटेर कतिवटा गर्दै गरेको अनवाइन्ड वर्क्सलाई पनि कामहरूलाई पनि हामीले थाँतीमा राखेर यो कुराहरू गर्नुपर्छ त्यसले गर्दाखेरि यो डिस्ट्रिक्ट निर्माण गर्दाखेरि कतिवटा कुरा जति पनि एडमिनिस्ट्रेटिभ प्रोसेस छ है एडमिनिस्ट्रेटिभ नर्म्सहरू छ प्रशासनिक कानुनहरू छ प्रशासनिकको है मतलब कतिवटा रुल्सहरू छ त्यसलाई चाहिँ हामीले मान्नुपर्छ र म चाहन्छु कि हामी सिक्किमको सम्पूर्ण नागरिकहरू सिक्किमका सरकार सम्पूर्ण सरकारी कर्मचारीहरू सिक्किमका सरकार सिक्किमको सम्पूर्ण माननीय मन्त्रीहरू सिक्किमका सबै विधायकहरू एउटा रोलमा चलोस् भनेर हामी मान्छौँ रोल एउटा रोल फ्रेम गरेपछि एउटा ट्रेन एउटा लिगमा हिँडेको जस्तै हामी चल्न सकोस् न त्यसो भन्दा कसैलाई केही हुँदैन ट्रेनले कसैलाई केही बिगार्दैन ट्रेनको लिग जबमा जब ट्रेन कुद्छ त्यसमा कसैलाई पनि थाहा हुन्छ यो ट्रेन चाहिँ यही लिगबाट कुद्छ भनेपछि सबैलाई थाहा हुन्छ त्यसले गर्दा अहिले पनि हामीले सिक्किमको प्रशासनिक प्रणालीलाई हामीले सरकार चलाएको 2 वर्ष भयो तपाईँलाई आज भन्न चाहन्छु कि हामीले सिक्किमको प्रशासनिक प्रणालीलाई अहिले पनि हामीले लिगमा ल्याउन सकेको छैन लिगदेखि भड्किँदैछ काहीँ न काहीँ रुल छ नि सबै कुरामा रुल छ सरकार भनेको रुलले चल्छ कानुनले चल्छ हो काहीँ न काहीँ दोबार्नु पर्यो भनेदेखि दोबार्नु पर्छ बङ्गाउनु पर्यो बङ्गाउनु पर्यो जब कसैलाई नागरिकलाई फाइदा हुन्छ है कसैलाई सिक्किमलाई फाइदा हुन्छ भने ठिकै छ दोबारौँला तर कोही बेला यस्तो सिचुएसन आउँछ कानुनलाई भचाइहाल पनि भन्छ भचाइहाल भचाइलाई तोडताड पारेर पनि गर्नुपर्छ भन्ने पनि आउँछ त्यसले गर्दाखेरि हामी सबैले यदि प्रशासनिक प्रणालीलाई है साँच्चै सुचारू रूपले चलाउनु हो अनि हाम्रो मुख्यमन्त्रीका राजनीतिक सचिवले भने जस्तो स्मार्ट एडमिनिस्ट्रेसन चलाउनु हो भनेदेखि हामी सबैले प्रशासनिक प्रशासनको नियमहरूलाई है कायदाहरूलाई यदि मान्यो भनेदेखि कसैलाई पनि मार्का पर्दैन कसैलाई पनि कसैलाई पनि दुःख पनि हुँदैन कसैलाई नोक्सान पनि हुँदैन सबैले आफ्नो आफ्नो पालो आउँदै गर्दा है सबैले मौका पाउने कुरा हो तर पनि आज हाम्रो हेर्नुहोस् हामीले कतिवटा कुराहरूमा स्ट्रिमलाइन गर्दैछौँ अब हामी ट्रान्सपोर्ट पोलिसी बनाउन हामी जान्दैछौँ जस्तै हामीले टिचरको एउटा ट्रान्सपोर्ट पोलिसी बनायौँ अब किनभने एडप्ट टिचर जहिले पनि यता पनि ट्रान्सफर उता पनि ट्रान्सफर चाहन्छ बाह्रै महिना ट्रान्सफर हुने प्रथा थियो पहिला र हामीले यसपालिदेखि लास्ट ट्रान्सफर गऱ्यौँ एडप्ट टिचरलाई जहाँ जहाँ किनभने पहिला चुनावभन्दा अगाडि एडप्ट वास्तवमा एडप्ट टिचर ट्रान्सफर नै हुँदैन किनभने जहाँ खाली छ जहाँ आवश्यकता छ त्यो आवश्यकतालाई हेरेर एपोइन्टमेन्ट गरेको हो सरकारले तर गए चुनावभन्दा अगाडि धेरैजनाको ट्रान्सफर भयो त्यस्तो खालको पूर्व सरकारमा त्यसो हुँदा उहाँहरूलाई मिलाउनको लागि हामीले लास्ट ट्रान्सफर गऱ्यौँ हिजो अस्ति लास्ट र अबदेखि उपरान्त अब कसैको पनि एडप्ट टिचरहरूको ट्रान्सफर हुँदैन जो एपोइन्टमेन्ट हुन्छ अब जुलाईमा इन्टरभ्यू हुँदैछ जम्मा 2300 जनाको एडप्ट टिचरहरूको एपोइन्टमेन्ट हो त्यति जग्गा खाली छ अनि जस्तो लाग्योपछि है उहाँहरू 8 वर्षसम्म जबसम्म उहाँहरू रेगुलर हुँदैनन् उहाँहरू त्यही जग्गामा काम गर्नुपर्छ है त्यसो हुँदाखेरि उहाँहरूलाई पनि थाहा छ नि बेडिङ बिस्तरा जस्तै आर्मीले जहिले पनि पोस्टिङ आउँदाखेरि उसलाई थाहा हुन्छ म यो जग्गामा यति वर्ष बस्छु म 3 वर्ष यो जग्गामा हो म सिक्किम आउँदैछु सिक्किमको नथुलामा मैले ड्युटी गर्नु पऱ्यो म 3 वर्ष बस्छु मेरो पक्का पोस्टिङ हो जम्मू एन्ड काश्मीर हुन्छ कि राजस्थानको रेगिस्तानमा हुन्छ पक्का हो भन्ने ऊ फुल्ली प्रिपेयर हुन्छ त्यसो हुँदाखेरि उसको ट्रान्सफर हुँदाखेरि ऊ मन दुखाउँदैन तर हाम्रो ट्रान्सफर हुँदाखेरि मन दुखाएर ट्रान्सफर अर्डर निस्केको 1 घन्टामा आइपुगिहाल्छ क्यान्सल गरिदियो भने त्यही भएर हाम्रो क्यान्सलको प्रथा क्यान्सल भइहाल्छ गर्नुपर्छ किनभने अब सबैजना साथीभाइ छ सबै इष्टमित्र छ
यताको मान्छे उता चिनिन्छ, गान्तोकमा भेटेको मान्छे जोरथाङमा भेटिन्छ, जोरथाङमा भेटेको मान्छे मङ्गानमा भेट्छ, त्यसले गर्दा गर्छौँ। तर हामी सबैले यदि यसलाई अस्ति आफ्टर ट्रान्सफर भयो, जब अर्डर निस्किएपछि थुप्रो आएको थियो मेरोमा, हाम्रो सबैजना साथीभाइहरूको थुप्रो आयो टिचरहरूको, र मैले भने मैले आफ्नो फेसबुक पेजमा पनि लेखेको थिएँ जति तपाईँहरूले ट्रान्सफर गर्नुपर्नेछ तपाईँले लास्ट लिस्ट सबमिट गर्नुहोस्, त्यहाँदेखि उपरान्त हुँदैन भनेको थिएँ। मैले आफ्नो फेसबुक पेजमा पनि लेखेँ, मैले वाट्सएप ग्रुपमा पनि लेखेँ, अनि जब हामीले ट्रान्सफर अर्डर लास्ट निकाल्यौँ, मैले डिपार्टमेन्टले भने लास्ट तपाईँले ट्रान्सफर निकाल्नुहोस् 15 तारिक जस्तै जुलाईमा, त्यसपछि ट्रान्सफर नगरौँ भन्दाखेरि धेरैजना साथीहरू आउनुभयो मलाई प्रेस गरेर। मैले भने अब ट्रान्सफर हुँदैन, र मैले माननीय मन्त्री महोदयलाई पनि मैले भने अब ट्रान्सफर नगरौँ, किन यो प्रथा फेरि यसै गऱ्यो भने यो कहिले पनि सिलसिला हराउँदैन, फेरि अर्को ट्रान्सफर हुँदै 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 जान्छ, फेरि ट्रान्सफर हुन्छ। त्यसले गर्दाखेरि एउटा कमिटमेन्टमा बसौँ र हामी पनि बसौँ, हो सिक्किममा एप्रोच गर्नु है, पोलिटिसियनलाई एप्रोच गर्नु सबैभन्दा सजिलो छ, चिनिन्छ, फेस टु फेस पनि चिनिन्छ है, आफैलाई चिनिन्छ, मर्दा पर्दा है, बिहामा मरौमा सबै ठाउँमा पुगिन्छ, बर्थडेमा पनि पुगिन्छ, त्यसो भन्दा अप्ठ्यारो लाग्ला। तर पनि हामीले हाम्रो आदरणीय जनताहरूलाई सही कुरा बतायो, कानुन यो छ, कानुनले यसो गर्दैछ भन्यो भने उहाँले मान्छ। जस्तो प्रकारले हेर्नुहोस्, पहिला हामी सरकारमा आउनुभन्दा अगाडि एकदमै एक्सटेन्सनको एकदमै प्रथा थियो, सबैजनाको एक्सटेन्सन हुन्थ्यो है, कसैको हुन्थ्यो कसैको हुन्थेन, सबैजना आशामा बस्थ्यो। तर हामीले भनेका थियौँ कि हामी सरकारमा आएपछि यो एक्सटेन्सन प्रथालाई हामी हटाउँछौँ भन्यौँ, तर केही महिनासम्म हामीले पनि यसलाई राख्नु पर्यो है, एकैचोटि पहिलादेखि चलेको बानीलाई एकैचोटि विराम लाउँदाखेरि है कतिजनाको हार्ट फेल हुन्छ कि भन्ने पनि डर भयो। त्यसले गर्दा अलिअलि गर्दा हामीले जम्मा एक्सटेन्सन हाम्रो सरकारमा जम्मा 5-6 जनाभन्दा ज्यादा हामीले है तपाईँको उहाँलाई दिएन, जो चाहिँ ग्याजेटेड पोस्टहरू थियो, सचिवहरू थियो, त्यतिलाई दिउँ, निट बेसमा हामीले दिउँ, त्यसपछि हामीले दिउँ, र अहिले हामीले जो पनि सानो क्लासको छ, 4th क्लास इम्प्लोइजलाई चाहिँ हामी 1 वर्षको लागि एक्सटेन्सन होइन, जरुरत पऱ्यो भनेदेखि उहाँको सबै हेरेर, उहाँको दुःख हेरेर, कोही बिमारी छ, बिमारी उहाँले दबाई पानी खाँदैछ या उहाँले अपरेसन गरेको छ, कोही छ भने त्यस्तोलाई हामी 1 वर्ष रिइम्प्लोइमेन्ट भनेर हामी दिँदैछौँ 1 वर्षको लागि। तर हामीले जब गए सालको 2020 होला, 20 अप्रेलदेखि हामीले एउटा नोटिफिकेसन निकाल्यौँ कि अब नो मोर एक्सटेन्सन भनेर हामी निकालेर त्यसैमा हामी डिग भएर बस्यौँ है। त्यसपछि आएको जब नोटिफिकेसन सरकारी आदेश निस्केपछि हामी एकदम अडिग भएर बसेपछि हामीले कसैको गरे, त्यसपछिमा आयो नोटिफिकेसन चाहिँ छ कानुन, तर पनि कहीँबाट हुन्छ कि पहिला जस्तो यसलाई अलिक बङ्गाउँछ कि भनेर आयो, तर हामीले कसैलाई पनि नगर्दाखेरि अहिले कोही पनि आउँदैन, कोही आउँदैन, थाहा भयो अब हुँदैन हाम्रो भने, किनभने उहाँ रिसाउँदैन पनि। पहिला त हेर्नुहोस् त्यो प्रथा हुँदाखेरि त मलाई दिल्ली पुग्दाखेरि त हाम्रो सचिवहरू रिटायर हुने भनेर दिल्ली नै आइयो, लु सर रिटायरमेन्ट। अब कतिजना भन्छ होइन हाम्रो त कम्युनिटीमै छैन, म नै एक्लै सचिव हो, मलाई त गर्नुपर्छ भने, मेरो त कोही छैन, मेरो त फ्यामिलीभित्र पनि छैन। उहाँहरू थुप्रो कुरा गर्यो, कतिजना गर्यो, कति गरेर गर्नु सकेन, तर जब हामीले एउटा के अरे प्रम्प्ट डिसिसन लिएर र हामी डिग भएर अडिग भएर हामीले डिसिसन भएपछि अहिले कोही पनि रिसाउँदैन, र पहिला जस्तो पर्खिनु पर्दैन, रिटायर डेमा 31 तारिक नै हुन्छ रिटायरमेन्ट जम्मै गभर्मेन्ट इम्प्लोइजको, त्यति बेला आशा गरेर माथिबाट अर्डर झर्छ कि झर्दैन, पर्खिनु पर्दैन, अहिले सिधा फेयरवेल मिलाउँदा भइगयो। पहिला चाहिँ के हुन्थ्यो अरे भन्दा चाहिँ पर्खिबस्थेर आउँछ होला माथिबाट भनेर, बेलुका 4 बज्दामा आउँदैन, फेरि घरमा गयो, फेरि भोलिपल्ट पनि रिटायर भएर नेक्स्ट डे पनि आउँथ्यो अरे, आइहाल्छ होला, हिजो ढिलो भयो सायद, के पो भयो होला मुख्यमन्त्री, त्यसले गर्दा आज आउँछ होला भनेर नेक्स्ट डे पनि अफिसमा आउँथ्यो, तर आउँ छैन। अनि जो हुनेवाला छ ऊ कन्फर्म हुन्छ म सेक्रेटरी हुन्छु भनेर कन्फर्म, पहिला त कन्फर्मै हुन्थेन, हुनु त आँटेको छ तर हुन्छ कि हुँदैन, भाटा बगी हुने हो, त्यस्तो हुन्थ्यो। त्यसले गर्दाखेरि कानुन भनेको कुरालाई चाहिँ यदि पहिला एक्सेप्ट गर्नु साह्रो पर्छ, पहिला फर्स्टमा सुरुवातकारमा अप्ठ्यारो हुन्छ, तर जब यसलाई बानी बसायो भने हामी त्यसैमा लाग्छौँ र कुनै प्रकारको अप्ठ्यारो हुँदैन। र हामीले यो नयाँ जुन 2टा जिल्ला निर्माण गर्दैछौँ, यो जिल्लालाई तपाईँले साँच्चै नै राम्रो बनाउँछ भने हामीले पहिल्यैदेखि नै एउटा एकदमै हामी कानुनमा गर्छौँ, यो गर्छौँ, सही रूपमा गर्छौँ भनेर तपाईँहरू सबैजनाले हामीलाई है सहयोग गर्नुभयो भनेदेखि, हामीलाई कुनै प्रकारको त्यस्तो प्रेसर लगाएन भनेदेखि हामी सबैभन्दा बेस्ट 2टा जिल्लाको हामी बनाउँछौँ। अघि मुख्य सचिव महोदयले राम्रो कुरा गर्नुभयो कि यो नयाँ जिल्ला हो, अहिले हामीले केही घर बनाएको छैनौँ,
पछि गएर घरमा है कतिवटा कमरा बनाउने, कहाँ टोयलेट बाथरूम बनाउने, कहाँ किचन बनाउने, कहाँ के बनाउने भन्ने पछिबाट यदि हामीले अहिले नै प्रिपेयर भएनौँ, अहिले नै हामीले सबैले सल्लाह गरेनौँ भने फेरि हामीले तोड्नुपर्छ। यो त भएन तोडिहाल्ला, है यो त टोयलेट यहाँ हुँदैन यहाँ तोडिहाल्ला भन्ने कुरा आउँछ। तर अहिले नै तपाईँहरू सेल्फ है तपाईँहरू प्रिपेयर भएर तपाईँहरू डिस्कसनमा आएर हामीले कहाँ बनाउनु पर्ने के गर्नुपर्ने सबै सल्लाह गऱ्यो भने पछिबाट आएर हामीले तोड्नु पर्दैन। नत्र भने एउटा रुम बनाउँदा पनि एउटा कमरा बनाउँदा पनि तपाईँहरूकै धनराशि खर्च हुन्छ, सरकारको खर्च हुनु भनेको जनताको खर्च बर्बाद हुन्छ। अनि यो बर्बादीलाई हामीले रोकौँ। अनि यसपालि हामीले विशेष गरेर बजेटको प्रोभिजन पनि हामीले राखेका हाम्रो छ दुईवटा डिस्ट्रिक्ट क्रिएट गर्नुको लागि। यो होइन यो चाहिँ हामीले बिल्डिङ बनाउनुपर्छ है भनेर होइन। र हाम्रो हेर्नुहोस् आज तपाईँहरूलाई हाम्रो साँच्चै कुरा गर्नु पऱ्यो भने तपाईँ सबैजनाले सुनेर जानुपर्छ। आज हामी साँच्चै नै राज्य सरकारको कोषमा हेर्नु भने, राज्य सरकारको बजेटरी प्रोभिजनमा हेर्नु भनेदेखि हाम्रो डेभलपमेन्टल वर्कमा काम गर्ने धेरै कम्ती बजेट छ हाम्रो। हाम्रो किन कम्ती छ भन्नुहोस् त? किन भन्दाखेरि हाम्रो सबैभन्दा ज्यादा खर्च हाम्रो स्यालेरीमा जाँदैछ अहिले। 4,000 करोड 3,500 करोड रेगुलर इम्प्लोइजको जान्छ, अनि 500 करोड एमआर र वर्कर्समा जान्छ। आज सुन्नुहोस् है जान्छ 4,000 करोड त्यहाँ खर्च हुन्छ। अनि सेन्टरको जति पनि काममा सेन्टर सेयर राख्नु पऱ्यो, स्टेट सेयर राख्नु पऱ्यो, त्यसपछि अनगोइङ कामहरू भयो, जति पनि गर्नुपर्ने कामहरू भयो, ओल्ड एज पेन्सन भयो, सबै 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 राख्दाखेरि काम गर्नुपर्ने यसपालि तपाईँको हाम्रोमा कति थियो? हाम्रोमा 400 करोड पनि थिएन पैसा, 400 करोड पनि। किनभने हाम्रो सबैभन्दा ज्यादा खर्च चाहिँ हाम्रो रेभिन्यू एक्सपेन्डिचर हुँदैछ, क्यापिटल एक्सपेन्डिचर चाहिँ। तर केन्द्र सरकारले हाम्रो निर्देशन छ केन्द्र सरकारको कि तिमीहरूले सबैभन्दा ज्यादा चाहिँ रेभिन्यू एक्सपेन्डिचर होइन क्यापिटल एक्सपेन्डिचर गर, तपाईँले एसेट क्रिएट गर, तपाईँहरूले बनाऊ रोड खान बिल्डिङ बनाऊ एसेट क्रिएट गर भन्ने छ। तर त्यो निर्देशन पनि छ। अनि यसपालि जहाँ हामीलाई भनेको छ डिसेम्बरभित्र 80% क्यापिटल एक्सपेन्डिचर हुनुपर्छ, तब मात्र हामी पैसा छोड्छौँ भन्दैछ। झनै झनै हामीले यदि क्यापिटल त्यो तोकेको केन्द्र सरकारको नियम अनुसार तोकेको हामीले खर्च गर्न सकेन भने हाम्रो करिब करिब 300 करोड पैसा चाहिँ फेरि आउँदैन हाम्रो पैसा, भनेपछि हाम्रो घाटा हुन्छ। र सरकार केन्द्र सरकारले पनि चाहन्छ जति सक्दो है तपाईँको हाम्रो एसेट क्रिएट होस्, हाम्रो जति पनि पूर्वाधारको कामहरू होस्। तर हामी पूर्वाधारको काम गर्नु सक्दैन, किन भन्दाखेरि हाम्रो सबैभन्दा ज्यादा ज्यादा हाम्रो खर्च स्यालेरीमा जाँदैछ। अनि है डिए त लास्ट इयर दिनु परेन किनभने केन्द्र सरकारले नै फ्रिज गरेको थियो, तर यसपालि फेरि डिए दिने केन्द्र सरकारले एलाउ गरेको छ भने त्यसको पनि बर्डन आयो, पेन्सनको बर्डन आयो, थुप्रो बर्डन आयो। र हामी सबैजनाले लाउँदैछौँ, सबैतिर लाउँदैछौँ। त्यसो हुँदाखेरि हेर्नुहोस् धेरै गरे तापनि हामीले यस्तो खालको पोजिसनमा भए तापनि, तर हामीले जति पनि गर्नुपर्ने हाम्रो फ्ल्याक्सिप प्रोग्रामहरू छ, वर्तमान सरकारले गरेको कुराहरू घोषणाहरू हामीले धेरै काम गऱ्यौँ, हामीले हाम्रो माइल खुट्टी गाडेको छौँ। विभिन्न शिक्षक शैक्षिक संस्थानहरूको हामीले सुरुवात पनि गरेको छौँ। सेन्टर अफ एक्सिलेन्स नेताजी सुभाष चन्द्र बोस सेन्टर अफ एक्सिलेन्स च्याखुङमा हामीले निर्माणाधीन छ। यसपालि हामीले करिब करिब यसपालि 50 करोड धनराशि राखेका छौँ। त्यस्तै प्रकारले स्टेट युनिभर्सिटी तिमी तार्कुमा भयो, त्यस्तै प्रकार जति पनि हाम्रो अनगोइङ प्रोग्रामहरू छ नयाँ नयाँ स्वास्थ्य अनि शिक्षाको लागि हामीले जम्मै धनराशिहरू राखेको छौँ। अनि यो सबै कुराहरू विशेष गरेर म आज किन भन्न चाहेको भन्दाखेरि हेर्नुहोस् सरकारले कुनै पनि काम तपाईँले यो गराएको हामी गर्छौँ भन्नुसाथ तपाईँले यो नभन्नुहोस्, यो नसोच्नुहोस् तपाईँहरूले। तपाईँ घरको आमा भएर सोच्नुपर्छ त्यति बेला, तपाईँहरूले घरको फुर्मासे छोरा होइन तपाईँहरू, तपाईँहरूको घरको फुर्मासे छोरा भएर सोच्यो भनेदेखि अब डिपार्टमेन्टले भन्यो मुख्यमन्त्रीले भन्यो लु हामी रोड खनिदिन्छौँ हामी यो बिल्डिङ बनाइदिन्छौँ भन्दाखेरि तपाईँले त्यसलाई चाहिँ तपाईँको घरको आमा भएर सोच्नुभयो भने 2 करोडमा बनिने बिल्डिङ 1 करोडमा तपाईँले बनाउन सक्छ। तर फुर्मासे छोरा भएर सोच्यो भने उडाउ पुत्र छोरा भयो भने त्यो 1 करोडमा बनिने बिल्डिङ चाहिँ 5 करोडको आउँछ। त्यसले गर्दा तपाईँहरूले जहिले पनि जति पनि कामहरू छ त्यसलाई कति कसरी कसरी चाहिँ कम्ती गर्न सक्छ तपाईँले, कम्तीमा कसरी काम चलाउँ, यो होइन हामीले एकदमै एकदमै नराम्रो घटिया क्वालिटीको काम गर्नु भनेको होइन। तर तपाईँहरूले चाहिँदो राम्रो बेस्ट भन्दा बेस्ट सस्तोमा चाहिँ कसरी गर्न सक्छ त्यतातिर गयो भने थुप्रो काम गर्न सक्छ। तर अहिले के छ भने एउटा बना प्रोजेक्ट भन्यो भनेदेखि
तपाईँको कोही कम्युनिटी सेन्टर 5 करोडमा पनि बनिन्छ, कोही कम्युनिटी सेन्टर 14 करोडमा पनि बनिन्छ। सुन्नुहोस् है, एउटै कम्युनिटी सेन्टर हो, हल त्यही हो है, त्यस्तै जमिन हो, पहाडी जमिन हो, कोही मैदान त हाम्रो छैन, मिल्दैन। त्यसले गर्दा जति पनि हामीले अब यो जिल्ला निर्माणको लागि हामी धनराशि छ त्यसमा चाहिँ जति पनि इन्जिनियरिङ सेक्सन बेसी इन्भल्भ हुन्छ, र कृपा गरेर आज हाम्रो बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्टको हाम्रो आदरणीय सचिव पनि हुनुहुन्छ, तपाईँहरूले जति सक्दो कम भन्दा कममा राम्रो काम गरौँ, त्यसो गर्दाखेरि हाम्रो धेरै एसेटहरू क्रिएट गर्न सक्छ भनेर है म आशा गर्छु। नत्र भनेदेखि धेरै खर्च हुन्छ, धेरै इस्टिमेटहरू हुन्छ, अनि अहिले त सेड्युल रेट पनि 2020 अब एभब पाउँदैन, पहिला त 2012 भएकोले गर्दाखेरि हामी धेरै एसेटहरू हामीले है तपाईँको धेरै बेसीमा बनायौँ, त्यसले गर्दा हामीले कटौती गर्दै गर्दै एउटा हुने काममा बरु दुईवटा गरौँ तर कम्तीमा गरौँ भन्ने म भन्न चाहन्छु। र विशेष गरेर यो कार्यमा तपाईँहरू धेरै खट्नुभएको छ, र अघि हाम्रो माननीय विधायक नाम्चेबुङ निर्वाचन क्षेत्र अनि माननीय विधायक सोरेङ निर्वाचन क्षेत्र उहाँले भन्नुहुँदै थियो यसलाई एउटा मोडल डिस्ट्रिक्ट बनाऊ, अनि मोडल डिस्ट्रिक्ट बनाउन भन्दा पहिला हाम्रो त्यो डिस्ट्रिक्टमा पर्ने जति पनि आम जनताहरू छ, त्यो डिस्ट्रिक्टभित्र पर्ने जति पनि सरकारी कर्मचारीहरू छ, त्यो डिस्ट्रिक्टभित्र पर्ने जति पनि पढे लेखा छ, त्यो डिस्ट्रिक्टभित्र पर्ने जति पनि हाम्रो बुद्धिजीवीहरू छ, उनीहरूको सोच पनि त्यस्तै खालको एकदमै है तपाईँको मोडल स्मार्ट हुनुपर्ने है आवश्यकता छ। यो कुरालाई तपाईँले ध्यान राख्नुहोस्, किनभने नभए भनेदेखि होइन डिस्ट्रिक्ट आयो सरकारले बनाउनै पर्छ भन्ने हुन्छ, यो डिस्ट्रिक्ट हो सबैजना खुसी त छ, तर कतिजना त नेगेटिभ पनि सोच्छ यो डिस्ट्रिक्ट नबनाउनु पर्ने, कतिले भन्दै भने ए पाक्योङ त्यहीँ हो, गान्तोक त्यहीँ हो, किन बनाएको, सोरेङ त्यहीँ हो, गेजिङ त्यहीँ हो, पुगिहाल्छ फटक, यहाँ बनाएको होइन। तर हामीले के भन्यौँ, गान्तोकको जुन चाहिँ भिड, गान्तोकको जुन ट्राफिक कन्जेसन, अनि जुन चाहिँ गेजिङको ट्राफिक कन्जेसन, रोडको कन्डिसन जुन खालको छ विशेष गरेर यो मनसुनको टाइममा, त्यसले गर्दा पनि हामीले यसलाई बनाउनु पर्यो, यो हाम्रो घोषणा थियो, हामीले बनायौँ। र हामी हेर्नुहोस् अब हामी सबैजना सही समयमा हामीले सही काम गर्नुपर्छ, यदि समय बितेर गऱ्यो भनेदेखि त्यसको भ्यालु हुँदैन, सही कुरा कुनै पनि टाइममा भयो भने तपाईँहरूको सही काम हुन्छ। जस्तै प्रकारले यो COVID-19 महामारी आयो है, कतिजना सङ्क्रमित पनि भए, कोही पोजिटिभ भयो, जो चाहिँ एकदमै सोचेर सही टाइममा दबाई खायो उनीहरू जाति भयो, बिचरा कतिजना त उहाँहरूले सही समयमा दबाई खानु भएन, कतिजना है उहाँहरूको मृत्यु पनि भयो, हामी संवेदना पनि व्यक्त गर्छौँ। त्यस्तै प्रकारले भनिन्छ नि सही समयमा सही काम गरौँ भनेर, हामीले जति पनि ठुल्ठुलो इन्फ्रास्ट्रक्चरको कामहरू हामी चुनावको छेउमा नगरेर हामीले सुरुवात कालमा नै हामीले सुरु गऱ्यौँ, ताकि हामी चुनाव आउँदा आउँदा हाम्रो कम्प्लिट होस्, काम होस् छिटो छिटो भनेर हामीले गरेको हौँ। यो कुराहरू तपाईँलाई मैले भने, र कतिवटा जस्तै सोरेङ सब डिभिजनको कुरा गर्नु पऱ्यो भने सोरेङमा प्रायः प्रायः इन्फ्रास्ट्रक्चरको कामहरू प्रायः सुरु गरिसकेको छ, किनभने सोरेङमा आज राम्रो प्रकारले उहाँले प्रेजेन्टेसन गर्यो, जस्तै इन्जिनियरिङ सेलको जति पनि छ इन्जिनियरिङ सेललाई हामीले माथि यात्री निवासमा सार्ने राम्रो प्रपोजल हो अहिले फर रिटायरिङको लागि, तर त्यसको लागि त अलरेडी तपाईँको च्याखुङ डाक बङ्गलामा इन्जिनियरिङ सेलको लागि अफिस बनिँदैछ, र रोड एन्ड ब्रिजबाट करिब करिब 40 करोडको लागतमा है काम भइसकेको छ, यसपालि पनि त्यसको धनराशि हामीले राखेका छौँ। अनि त्यस्तै प्रकारले सोरेङमा जुन पानीको समस्या हो, डिस्ट्रिक्ट बनेपछि त्यहाँको भ्यालु, ल्यान्डको भ्यालु पनि बढ्छ है, सबैको महत्त्व बढ्छ, अनि पपुलेसन ज्यादा हुन्छ, जम्मै है अफिसर्सहरू टाढा टाढा आउने है सबैजना आउँछ, त्यसले उता पपुलेसन बढ्छ र पानीको समस्या बढ्न सक्छ, सुइरेसको समस्या हुनसक्छ, त्यसले गर्दा यसैलाई नै अहिले नै प्लान गरेर बनाउँछ ठिक हो। र त्यसले गर्दा सोरेङको जुन चाहिँ हाम्रो बहिनीले जुनियर इन्जिनियर बहिनीले जुन उहाँले आफ्नो प्रस्तुति राख्यो बडा राम्रो प्रकारले राख्यो, र सोरेङमा पहिला घन्टी खोलाले सबैजनालाई पुग्थ्यो, घन्टी खोलाको पानी प्रशस्त थियो, नयाँ बजार, जोरथाङ, जुम सबैतिर पुग्थ्यो भने आज घन्टी खोलाको पानीले पुग्दैन, अनि छ्याङ्गे खोलामा पनि हेऱ्यो भने छ्याङ्गे खोलामा पनि सोर्स आज सुक्दैछ, भने त अब हामीले अबको 30 वर्षपछिसम्म पुग्ने काम हामीले गरौँ। अनि तपाईँले राम्रो प्रपोजल राख्नुभएको छ, यसको लागि हामीले यसपालिको धनराशिमा पनि हामीले रिफ्लेक्ट गरेको छ, यसपालि हामीले पिएचसीको पानीको लागि, पिउने पानीको लागि हामीले यसपालि धनराशि हामीले दिएको छौँ, एयरमार्क गरेको छौँ। र हामीले विशेष गरेर अघि हाम्रो पोलिटिकल सेक्रेटरी ज्यूले भन्नुहुँदै थियो कि कतिवटा काम चाहिँ हुनुपर्ने समयमा काम हुँदैन, पक्का हो, गए साल पनि हामीले त्यस्तो महामारीको बिचमा पनि
अनि फाइनेंस डिपार्टमेंट को अतिरिक्त मुख्य सचिव पाठक साहब यहीं हमें कति ठाउँमा काटेर काम गरोस् भनेर हामीले धेरैवटा डिपार्टमेंटलाई हामीले धनराशि छुटायौं। तर लास्टमा गएर भन्दा भन्दा हामीले जतिवटा बन्द थियो हाई कोविड 19 को टाइम लकडाउन थियो, तर लकडाउन में हामीले भनेको जति पनि इस्टिमेट बनाउनु पर्ने तपाईहरुले जति पनि प्रोसेस गर्नुपर्ने अहिले नै प्रोसेस गर्नुहोस्, अनि तपाईले जस्तो लकडाउन खोल्छ त्यस्तै टेन्डर गर्नुहोस् भनेर हामीले भनेको थियो। तर कुनै टेन्डर भएन, लास्ट मासतिर पनि आयो, त्यसो हुँदा हाम्रो धेरै धनराशिहरू ल्याप्स भयो। र यो है कतिजनाले ल्याप्स भनेको चाहिँ के भन्दछ भने होइन यसपालि ल्याप्स हो लाइसेन्स जस्तो यसपालि के अरे ल्याप्स हो अब अर्कोपालि रिन्यू गर्दा हुन्छ भन्ने होइन, यो पैसा चाहिँ है यसपालिको पैसा चलाउनु सकेर अर्को साल चलाउनु पर्छ भन्ने पाउँदैन। त्यो चाहिँ मैले सोधेँ, म त बुझ्दिनँ, म वित्त के अरे तपाईँको यो फाइनेन्समा त म एक्सपर्ट त होइन, अनि वित्त विभागको अतिरिक्त मुख्य सचिव बोलाएर होइन यो पहिलाको पैसा नचढेको फेरि पनि चलाउँदा हुँदैन, त्यसो हुँदा त हाम्रो धेरै कम हुन्छ, हुँदैन अरे त्यो चाहिँ एक्सचेकरमा जान्छ अरे खालि त्यो चलाउनु पाउँदैन, गभर्मेन्ट एक्सचेकरमा जान्छ त्यति हो, इन्ट्रेस्ट मात्रै चलाउनु पाउँछ भनेर उहाँले भन्नुभयो। त्यसले गर्दा हाम्रो गए सालको बगौताले गर्दा बगौता भनिन्छ है बर्डनले गर्दा यसपालि हाम्रो धेरै काम हाम्रो त्यस्तो बर्डन भयो, त्यसले गर्दा यसपालि मैले आफ्टर बजेट बादमा बजेटको बादमा मैले प्रत्येक दिन प्रत्येक डिपार्टमेन्टलाई प्रत्येक दिन प्रत्येक डिपार्टमेन्टलाई सिरेली चल्दैछ, आज मात्रै छैन भोलि पनि छ, ती तिनवटा डिपार्टमेन्ट चार चारवटा डिपार्टमेन्टलाई म प्रत्येक डिपार्टमेन्टलाई के धनराशि कति धनराशि के को लागि छुट्याएको छ त्यसको लागि म जम्मैसँग बसेर मिटिङ गर्दैछु, सबै कामहरू हुँदैछ र मैले डाइरेक्सन सरकारको तर्फबाट डाइरेक्सन दिएको छु, तपाईँहरूकोमा धनराशि छुट्याएको छ यो छ, अनि तपाईँहरूले यो जुलाई अगस्तभित्र जम्मै प्रोसेस गरेर अगस्तभित्र टेन्डर हुनुपर्छ, अनि सेप्टेम्बर फर्स्ट विकमा वर्क अर्डर इस्यु हुनुपर्छ, र जसले वर्क अर्डर इस्यु गर्न सक्दैन फेरि हामी सप्लिमेन्ट्री बजेटमा उहाँहरूको पैसालाई फेरि डाइभर्ट गर्न सक्छौँ, फेरि अर्को सप्लिमेन्ट्रीमा राखेको त डाइभर्ट गर्न सक्दैन तर मेन बजेटमा राखेको पैसा फेरि अर्कोतिर लान सक्छ भनेर हामीले भनेको छौँ। किन हामीले साह्रो दुःख लाग्यो गए साल धेरै त्यस्तो भयो, अनि हामीले धेरैवटा प्रोजेक्टमा पैसा लाग्यो, अस्ति कुरा डिस्कसन भयो, म एजुकेसन डिपार्टमेन्टसँग मेरो मिटिङ हुँदा मैले डिस्कसन गरेँ, अब गभर्मेन्टले पैसा दिएन कुनै पनि प्रोजेक्टको लागि धनराशि राखेन गभर्मेन्टलाई पुरा च्याङच्याङ गर्छ पुरा, हामीले बिल पाएन यो दौडा दौडी मुख्यमन्त्रीकोमा मन्त्रीकोमा कन्सर्न मिनिस्टरकोमा फाइनेन्स सेक्रेटरीकोमा चिफ सेक्रेटरीकोमा सबैतिर कुछन् सुन्नुहोस् न पैसा पाएन हाम्रो राखिदियो रिसोर्स छैन फन्ड छैन बजेट छैन हेडमा पैसा छैन पछि अहिले भनिहाल्छ सबले जानेको छ हेडमा पैसा छैन रहेछ भनेर सुन्नुहोस् है उहाँहरूले, अनि उहाँले कतिजनाले त हामीलाई नोटिस पनि पठाउँछ यदि यति दिनभित्रमा पेमेन्ट गरेन भने चाहिँ हामी ठिक पार्छौँ भनेर भन्छ, अब कोर्टबाट नोटिस आयो भने हामीले मान्नुपर्छ, तर मैले भनेको यसपालि मैले भनेको छु डिपार्टमेन्टलाई हामीले पैसा राखेको छौँ यसपालि, तर त्यो पैसा चाहिँ त्यो कन्ट्र्याक्टरको कारणले चलेन भने चाहिँ त्यो चाहिँ कसको जिम्मा लु, उसलाई पनि त पनिसमेन्ट हुनु पऱ्यो, उसलाई पनि नोटिस त जानु पऱ्यो, पैसा राखेछ बजेटमा तर कन्ट्र्याक्टरको कारणले त्यो पैसा नचल्नु सक्छ, किनभने पैसा काम नगरिकन त तपाईँले इन्जिनियरले पनि अब तपाईँको एमा त्यहाँ तपाईँको यो के अरे यो के बुक त मेजरमेन्ट बुक त भर्नु सक्दैन तपाईँहरूले, इलिगल हुन्छ, यदि त्यो कन्ट्र्याक्टरले चाहिँ पैसा राखेको जुन छ त्यो चाहिँ गरेन भने चाहिँ त्यसको लागि पनि तपाईँहरूले एग्रिमेन्ट गर्नु भनेको छु मैले, जस्तै से सोरेङ साइन्स सो सेन्टर अफ एक्सिलेन्स नेताजी सुभाष चन्द्र बोस सेन्टर अफ एक्सिलेन्सको लागि हामीले यसपालिको बजेटमा हामीले 50 करोड राखेको छ, गए बजेटमा 30 करोड राखेको थियो भनेपछि 80 करोड भइगयो, त्यहाँदेखि एनइसीबाट 15 करोड भनेपछि 95 करोड भइगयो, अनि तपाईँको समग्र शिक्षाबाट हामीले झनै झनै 19 करोड कति राखेको छ, यत्रो पैसा छ भनेपछि यत्रो पैसा त हामीले यो फाइनेन्सियल इयरमा गर्नुपर्छ, अब यो चाहिँ कन्ट्र्याक्टरले गरे भने चाहिँ के हुन्छ त खर्च लो, हामीले दिएन भने त उहाँले हामीले नोटिस काट्छ, तर कन्ट्र्याक्टरको ढिलाइले गर्दाखेरि कन्ट्र्याक्टरले काम गर्न सकेन उहाँले लेबर ल्याउन सकेन र यो ढिलाइ भन्ने यसको जिम्मेवारी को हो भनेर मैले भनेको छु, र आज शिक्षा विभागको
चीफ इंजीनियर साहब पनि यहाँ उपस्थित हुनुहुन्छ किनभने उहाँ सोरेङकै हुनुहुन्छ त्यसले गर्दा उहाँलाई पनि म भन्न चाहन्छु यसको सबै रेस्पोन्सिबिलिटी चाहिँ अब तपाईँले लिनुपर्छ र उनीहरूलाई पनि बाँध्ने हातकडी लाउने चाहिँ तपाईँले उपाय बनाइराख्नुपर्छ नत्र भने चाहिँ फेरि हुँदैन र मैले त्यही कुराहरू कतिवटा देखेर मैले अलिकति स्ट्रिमलाइन गर्नको लागि प्रत्येक डिपार्टमेन्टलाई मैले डाइरेक्सन दिएको छु यो तपाईँले सुनेर जानुहोस् अनि तपाईँहरूले सबैजना हामी जति सक्दो हामीले है जति पनि छ है कहाँ कहाँ दुःख परेको छ हामी बसेर थोरली बसेर एउटो एक टु एक हामीले बाई हेड अनि नाममा नै हामीले यसपालिको बजेट राखेको छु। डिस्ट्रिक्ट क्रिएसनको बजेट हामीले है ल्यान्ड रेभेन्यूमा राख्दा भइहाल्छ हामीले 4 करोड, तर हामीले भनेको छु क्रिएसन अफ 2 डिस्ट्रिक्ट पाक्यो अनि सोरेन भनेर 4 करोड राखेको छु। अनि यो चाहिँ यसपालि अब हामीले अप्रिल 1 तारिक 2022 हामीले एकदमै चलाउनुपर्छ। त्योभन्दा अगाडि प्रिपेयर गर्नु पऱ्यो तपाईँले जति पनि हेरेको जति पनि छ कहाँ अफिस सार्नुपर्ने के गर्नु सबै त्यसको लागि हो। यो होइन अब दिइहाल्छ सोरेङ र चिया पाक्युङले त पाउने नै हो आज धेरै छ भन्ने होइन, तर तपाईँले यसैलाई तपाईँले हेरेर जति सक्दो कम गर्न सक्छ सरकारको पैसा बचाउन सक्छ। अनि कुनै पनि डिपार्टमेन्टले आजसम्म यो रेकर्ड छैन छ मैले हेरेको 2 वर्षको त रेकर्ड छैन तर त्योभन्दा अगाडिको पनि रेकर्ड छैन रहेछ। कुनै पनि डिपार्टमेन्टले होइन यति पैसा राखेको थियो बचाएर सरकारको एक्सेकरमा फर्का भन्ने रेकर्ड चाहिँ छैन। अनि त्यस्तो फर्काउने अवसरलाई चाहिँ हामी एवार्ड दिनु पऱ्यो भन्दैछ। हामी फर्काएर जसले ल्याउँछ हामी यति बचायो भनेर चाहिँ फर्काउने छ तर फर्काउनु सकेको छैन। बरु सक्यो भनेदेखि आज बेसी सप्लिमेन्ट आउँछ त्योहरू नहोस् अब र हामी सबै मिलेर काम गरौँ। र विशेष गरेर म तपाईँलाई यति भन्न चाहन्छु हेर्नुहोस् हामीले भिडियो अनि एडिसीहरूले पनि दुःख पायो है उहाँलाई पनि च्याङच्याङ हुन्छ कोही बेला पहिरो जाँदाखेरि मान्छेले भेट्छ पब्लिकले पनि गर्छ भनेर हामीले यसपालि अहिलेसम्म कहिले पनि भिडियो एडिसी चलेको त धेरै साल भयो एडिसी र भिडियो भएको क्रिएट भएको धेरै साल भयो तर उहाँहरूलाई तपाईँको उहाँहरूको डिस्क्रिसनरी फन्ड भनेर कहिले पनि राखेको थिएन। यसपालि हामीले डिस्क्रिसनरी फन्ड भनेर एडिसीको है तपाईँको नाममा नै हामीले 7 लाख रुपियाँ प्रत्येक एडिसीहरूलाई 7-7 लाख रुपियाँ अनि प्रत्येक भिडियोहरूलाई 5-5 लाख रुपियाँको धनराशि हामी राख्यौँ ताकि इमर्जेन्सीमा त्यो काम होस् उहाँहरूले काम चलाओस्। अनि सँगसँगै गाडी पनि सुन्नुहोस् है गाडीको हामीले दुःख हुनु दिएको छैन गाडी पनि यसपालि स्पेसियल्ली भिडियोहरूको गाडी छैन भिडियोको गाडी छैन हिँडदौड गर्नु अप्ठ्यारो हुन्छ भनेर जनसेवाको लागि हामीले 10 वटा गाडी किन्ने पैसा पनि हामीले राखेका छौँ। अस्ति मलाई उहाँले भन्नुहुँदै थियो प्रिन्सिपल सेक्रेटरी आरएमडीडीले कि होइन होइन सर भिडियोलाई त्यति होइन त्यसो भिडियो भनेर नराखिदिनुहोस् त्यो पैसा अर्को भनेर राख्नुहोस् भिकल पर्चेस भनेर मात्र राख्नुहोस् भनेर भन्दाखेरि मैले त्यसो भए म काटिदिन्छु पैसा राख्दिनँ म त भिडियोको लागि दिनको लागि राख्यो यो एकदम डिस्टिङ भिडियोले नै पाउनुपर्छ गाडी भनेर भनेको छु र 10 वटा गाडी या 12 वटा जेम पोर्टलबाट किन्यो भने 10 वटा गाडीको दाममा 12 वटा गाडी पाउँछ त्यो पनि भयो र सबै जति सुविधाहरू दिनुपर्ने हामी सुविधाहरू हामी दिने कोसिसमा छौँ। तर म तपाईँलाई भन्न चाहन्छु हेर्नुहोस् तपाईँलाई हामीले जसरी पनि तपाईँहरूको कति ठाउँमा जग्गा हुँदैन किनभने प्रमोसन हुँदाखेरि जग्गा हुनुपर्छ खाली खाली हुनुपर्छ तब मात्रै हुन्छ। जस्तै चिफ सेक्रेटरीको जग्गा एउटा मात्रै छ अब अर्को जग्गा नभइकन अर्को चिफ सेक्रेटरी बनाउन सक्दैन जब चिफ सेक्रेटरी रिटायर हुन्छ त्यसपछि मात्र अर्को जग्गा खाली हुन्छ र अर्को आउँछ प्रमोसन। तर हामीले अहिले हाम्रो सिस्टम के छ भने जग्गा छैन तर पोस्ट अपग्रेड गरेर हाम्रो अफिस सेटिङमा पनि हामीले प्रमोसन गर्दैछौँ धेरैवटा सुन्नुहोस् है यो गर्दैछु यो एकदम सत्य कुरा हो तपाईँलाई सबैलाई थाहा छ तर यति त मान्नुहोस् तपाईँ यति त मान्नुहोस् अब तपाईँलाई अफिस सेटिङमा छ तर अब लास्ट आज रिटायरमेन्ट हुँदैछ भनेदेखि आजको लागि चाहिँ प्रमोसन गरिदेऊ त नभन हुँदैन नि त्यो प्रोफेसनमा बाबा। अब एउटा के छ भने उहाँ सबैजनाले भन्छ होइन म लास्ट आज मेरो लास्ट मलाई एक प्रमोसन चाहियो भन्छ नि त्यति एक प्रोफेसनले अफिसै बस्नु पाउँदैन किन तपाईँलाई प्रमोसन चाहियो होइन अफिस बसेर प्रमोसन दिएर अफिस बस्नु पायो भने पो तपाईँको प्रमोसन लिने तर लास्ट रिटायरमेन्ट दिदी प्रमोसन लिएर त फाइदा त केही पनि देखेन मैले तर सरकारलाई त नोक्सान हुन्छ यता किनभने प्रमोसन दिनुसाथ त तपाईँको स्यालेरी इन्हान्स हुन्छ त्यहाँदेखि तपाईँको पेन्सनमा त हामीलाई बर्डन परिहाल्छ पेन्सनमा बर्डन पर्नु भनेको त हामीले एकजना नोकरीमा लाउन सक्दैन दुईजना नोकरीमा लाउन सक्दैन यो सबै कुराहरूलाई हेर्नुपर्छ र जति सक्दो हामी एकोमेन्ट गर्दैछौँ जति सक्दो हामी तपाईँलाई फेभर गर्न ट्राई गर्दैछौँ तर त्यति हो। हामी सबैजनाले सिक्किमेले एउटै कुरा मनमा ध्यानमा राखौँ कि हामी केही एडमिनिस्ट्रेटिभ लाइनमा हामी चलौँ केही
कानून कायदामा चलौँ अनि केही हाम्रो जति पनि ऊर्जाहरू अलिक ऊर्जावान बनाएर हामी अलिकति वर्क कल्चरमा हामीलाई अलिकति परिणत गरौँ, वर्क कल्चर हामीले काम गरौँ। वर्क कल्चर हाम्रो अलिकति छैन, सायद मेरो पनि छैन होला, है सबैजनाको छैन होला, त्यसैले गर्दाखेरि वर्क कल्चर धेरै कमी छ, ठाउँ ठाउँमा कम्प्लेनहरू आउँछ। हामीले धेरै सस्ति गऱ्यौँ यो लकडाउनभन्दा अगाडि, धेरै हामीले अलिकति गऱ्यौँ, कतिजना रिसाए पनि, तर त्यति हो। हामीले किन भन्दाखेरि सबैजनाले त्यो काम गऱ्यो, सबैजना समयमा आयो, सबैजना सबै समयमा अफिस बस्यो भने हाम्रो कामहरू हुन्छ, काहीँ पनि अड्किँदैन, सबैलाई राम्रो हुन्छ भन्ने हो। एउटा कुरा चाहिँ मैले कुरा बुझेको छुइनँ, किनभने अलिकति वर्क डिस्ट्रिब्युसनमा काहीँ हुँदैन, किनभनेदेखि एउटा डिपार्टमेन्टमा कोही बेला तिनजना चारजना अन्डर सेक्रेटरी हुन्छ, कोही डिपार्टमेन्टमा दुईजनासम्म तिनजनासम्म डिप्टी सेक्रेटरी पनि हुन्छ, तर त्यहाँनिर चाहिँ अरू खाली कतिजना डिप्टी सेक्रेटरी खाली हुन्छ, तर कसैलाई चाहिँ खालि एकजनालाई मात्रै काम दिन्छ। त्यसले गर्दा मैले अस्ति जति मसँग डिपार्टमेन्टल मिटिङहरू भयो उहाँहरूलाई मैले भनेको छु कि तपाईँहरूले तिनजना डिप्टी सेक्रेटरीसम्म तपाईँले तिनैजनालाई काम दिनुहोस्, है बराबर तपाईँले बाँडिदिनुहोस्, काम गर्नु लाउनु। मेरो त कामै छैन, मेरो त चौकी मात्रै, टेबल चौकी मात्रै चाहिँ काम छैन भन्छ, त्यस्तोलाई काम दिनु पर्यो, उहाँलाई काममा लाउनु पर्यो, अनि खालि एउटालाई मात्रै लाउने होइन, तर सबैलाई डिस्ट्रिब्युट काम गऱ्यो भने राम्रो हुन्छ होला। र सबै कुराहरू है हामी गरे जाउँ, र तपाईँहरू विशेष गरेर आज पाक्यौँ अनि सोरेङ सब डिभिजन अहिले छ र भविष्यमा अब यो है जिल्ला हुनेछ, अनि तपाईँहरू उपस्थित हुनु, तपाईँ साँच्चै तपाईँहरू औधी खुसी हुनुहुन्छ, अनि म पनि तपाईँहरूसँगै खुसी छु, तर तपाईँले अहिले नै कमिटमेन्ट गर्नु। मैले पनि मेरो डिस्ट्रिक्टको लागि मैले केही न केही कन्ट्रिब्युसन गर्नुपर्छ, म गर्छु, राम्रो बनाउँछु मेरो डिस्ट्रिक्टलाई भन्ने तपाईँले सोच्नुपर्छ। तर यो डिस्ट्रिक्ट भएपछि यो नसोच्नु होला, यो डिस्ट्रिक्ट भएपछि मेरो फलाना मान्छेलाई यहाँ डिसी बनाएर ल्याउन भन्ने नसोच्नु, किनभने फलाना डिस्ट्रिक्ट भएपछि यहाँ एउटा जग्गा खाली रहेछ मेरो मान्छे आउँछ भन्ने नसोचेर यो हाम्रो डिस्ट्रिक्ट, हाम्रो नयाँ हुँदै गरेको डिस्ट्रिक्ट चाहिँ कसरी राम्रो, तपाईँले सबैले सोच्यो भनेदेखि राम्रो हुन्छ। र विशेष गरेर खट्नुपर्ने चाहिँ मैले देख्दाखेरि विशेष गरेर एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट त खट्नै पर्यो, र विशेष गरेर आज हाम्रो समक्षमा मुख्य सचिव महोदय पनि हुनुहुन्छ, अतिरिक्त मुख्य सचिव, उहाँ स्वास्थ्य नभए तापनि हामी आज उहाँ हाइकोर्टमा जानु पर्दाखेरि उहाँ हुनुहुन्छ, सब स्पेसियल डिजिपी हाम्रो सुधाकर रावजी हुनुहुन्छ, अनि हाम्रो अक्षय सचदेवा ल एन्ड अर्डर स्पेसियल डिजिपी हुनुहुन्छ, र अब ल एन्ड अर्डर डिस्ट्रिक्टमा के केको जरुरत छ, के जरुरत पर्छ, त्यो सबैको कोअर्डिनेट गर्ने है लाइजनिङ गर्ने तपाईँहरूको जिम्मा हो, अनि हाम्रो एसपी साहबहरू, अनि जति पनि एडमिनिस्ट्रेटिभ काम गर्नुपर्ने जे पनि गर्नुपर्ने, किनभने यो अब बााउन्ड्री अहिले नै तपाईँको हेर्नुहोस् कसरी मिलाउनु पर्ने, हामीले मिलाउँछौँ यो एडमिनिस्ट्रेसनलाई मिलाउँछौँ, तर तपाईँले बााउन्ड्री मिलाउँदा चाहिँ मेरो चाहिँ पढ्नु हुँदैन, मेरो चाहिँ पार्नुपर्छ भन्नेमा गयो भने चाहिँ मिल्दैन। र अहिले जुन चाहिँ सब मलाई लाग्छ अहिले जुन सब डिभिजन छ त्यो सब डिभिजनभित्रलाई नै सट्टै डिस्ट्रिक्टमा हाल्यो भने सजिलो पर्छ। जस्तै अहिले एउटा कुरा आउन सक्छ, अघि आयो बिचमा, किनभने रम्फू त गान्तोक, रम्फूकोलाई त तपाईँको गान्तोक नजिक हामी किन पार्किङ जानुपर्छ भन्ने कुरा पनि आउँदैछ, त्यो होइन, त्यसमा जब हामीले क्रिएट गरेपछि त्यसैमा जानु पऱ्यो नि, पछि आउन सक्छ फेरि कि होइन हामी चाहिँ तपाईँको रम्फूवासीलाई चाहिँ गान्तोक नै डिस्ट्रिक्ट बनाइदिया जाओस् भनेर पनि आउनु सक्छ यो। त्यसले गर्दा यो कुराहरू हुँदैन, अहिले नै मेन्टली प्रिपेयर हुनु पर्यो, जनतालाई सम्झाउनु पर्यो, र जति पनि बनाउनु पर्ने इन्फ्रास्ट्रक्चर छ, बाटोघाटो पहिला बनाउनु पर्यो नि, पहिला डिस्ट्रिक्ट हामीले नोटिफाई गर्नु पर्यो, त्यसपछि बिस्तारी बिस्तारी जो जो चाहिने कुराहरू हामी अगाडि गरौँ, एकैचोटि सबै बनिनु सक्दैन, अनि त्यसपछि के चाहिन्छ, जस्तो घर सर्दाखेरि एकैचोटि जम्मै कुराहरू हुँदैन नि त, जम्मै कुराहरू लाउन सक्दैन है, बिस्तारै बिस्तारै जब घर बस्दै गएपछि के कमीहरू हुन्छ त्यसलाई जोड्दै जोड्दै जानु पर्यो। अनि घर बनाउँदा भनिन्छ नि, घर बनाउँदाखेरि 1 करोड रुपियाँ खर्च लाग्छ एउटा घर निर्माण गर्न, अनि तपाईँले कहिले पनि नसोच्नु नि मेरो 1 करोड कहिले हुन्छ र म घर बनाउन थाल्छु भनेर कहिले पनि नसोच्नु, कहिले पनि बनिँदैन घर, 1 करोड पनि हुँदैन, कहिले बनिँदैन। तपाईँको घर बनाउने विचार छ भने 50,000 छ भने तपाईँले थाल्नुहोस् घर बनिन्छ, बनिहाल्छ। यो डिस्ट्रिक्ट निर्माणको जुन काम नयाँ कामको लागि यस्तै हो, अहिले नै हाम्रो यो छैन त्यो छैन सबै कुराहरू भन्यो भने बेसिक जति पनि इन्फ्रास्ट्रक्चर हुनैपर्छ, किनभने डिस्ट्रिक्ट कलेक्टर आउँछ, सुपरिन्टेन्डेन्ट अफ पुलिस आउँछ, सबै आउँछ, उहाँहरूको लागि अफिस हुनु पर्यो है, डेजिनेटेड अफिस हुनै पर्यो, क्वार्टर, त्यो ठिकै हो, तर सबैजनालाई अहिले नै क्वार्टर निर्माण गर्नुपर्ने,
सबैजनाको लागि गाडी पनि दिनुपर्ने भन्ने कुराहरु आउँदैन र बिस्तारै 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 सेट हुँदै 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 गएर भोलि साच्चै नै फुल फंक्शनमा आउँछ र यो प्रकारले काम गरौँ तपाईलाई म भन्न चाहन्छु र यो आधिकारिक यो आजको मिटिङ हो यो राज्य स्तरीय मिटिङ हो अनि यो जति पनि यो पोलिटिकल बाउन्ड्रिज है छुटाउनु पर्ने यसको डिमार्केसन गर्नुपर्ने यसको डिक्लेयर गर्नु परेकोले गर्दाखेरि यो गृह विभाग भित्र पर्छ र हाम्रो समक्षमा मुख्य सचिव महोदय पनि हुनुहुन्छ अनि गृह विभागका प्रधान सचिव हाम्रो तेलाङ साहब पनि हुनुहुन्छ र उहाँले यसलाई राम्रोसँग गरेर यसको प्रपोजल अब क्याबिनेटमा आयो भने राम्रो हुन्छ होला र तर अब यता अब यो स्टेट गभर्मेन्टको जिम्मा अब यिनीहरूलाई जिम्मा दिइहाल्यो अब राज्य स्तरीय बैठक भइहाल्यो भन्ने होइन अब तपाईँहरूले यहाँ जति पनि कमिटी छ है डिस्ट्रिक्ट कमिटी जुन बनाउनु भएको छ उहाँहरूको पनि काम छ तपाईँले मान्छेलाई सम्झाउनु पर्यो कहाँ गर्नुपर्ने के गर्नु सबैलाई सम्झाउनु पर्यो अनि सोरेङमा त मलाई यतिसम्म पनि भन्यो हाम्रो भूतपूर्व मुख्य सचिव पिके प्रधान साहबले यदि तपाईँहरूको एकमेन्डेसन पुगेन भने मेरो घर पनि म दिन्छु हामी सित्तैमा लु चलाउनुहोस् जबसम्म हुँदैन त्यस्तो पनि आउनु पर्यो नि त दिलदार मान्छे त्यस्तो पनि आउनु पर्यो अनि पाखिङमा पनि हुनु पर्यो नि लो एकदम डिस्ट्रिक्ट आयो खुसी भयो मेरो पनि कन्ट्याक्ट मेरो पनि घर चलेको छैन लानुहोस् हौ यो एउटा अफिस त म दिइहाल्छु सित्तैमा लु जबसम्म निर्माण हुँदैन तबसम्म भन्ने आउनु पर्यो त्यसो भने सरकारको धेरै है तपाईँको धनराशि पनि बाँच्छ यही कुराहरू तपाईँहरूसँग गर्नु थियो र तपाईँहरू सबैजना टाढोबाट आउनुभयो र हाम्रो समक्षमा विशेष गरेर हाम्रो अध्यक्ष उपाध्यक्ष महोदयहरू पनि हुनुहुन्छ यहाँ दुइटै जिल्लाको अनि विशेष गरेर आज पश्चिम जिल्लाको डिसी साहब उहाँ बाटोको कारणले गर्दा आउनु सक्नु भएन अनि पश्चिम जिल्लाबाट एसपी साहब हुनुहुन्छ अनि पूर्वबाट हाम्रो डिसी साहबहरू हुनुहुन्छ र हामी सबै मिलेर यसलाई कसरी राम्रो प्रकारले गर्नुपर्ने गरौँ र तपाईँले सबैजनालाई है जनमानसलाई तपाईँले सम्झाउनु पर्ने तपाईँहरूको जिम्मेवारी हो अनि यो महामारी हो यो महामारी कसैले पनि ल्याएको होइन अनि यो महामारीमा हामी सबैजना मिलेर है हामी यो महामारीसँग लड्नुपर्छ है सरकारलाई दिशा देखाउने काम होइन हामी सरकारको तर्फबाट जति सक्दो कोसिस गरेका छौँ सरकारले चाहे जति पनि गर्न सकेछौँ कति सरकारले चाहेर पनि कति गर्न सकेको छैन किनभने यो लकडाउनको समयमा र पनि हाम्रो सोर्सहरू जम्मै रिसोर्सहरू लगाएर यो महामारीबाट सिक्किमलाई कसरी मुक्त गर्ने सिक्किमलाई कसरी चाहिँ एकदमै अलग्गै गर्ने यो महामारीबाट कसरी सिक्किमलाई बचाउने भन्ने हाम्रो कोसिस छ र हामीले कोसिस गर्दा गर्दै पनि अब हाम्रो धेरै हाम्रो नागरिकहरूको मृत्यु भयो यसमा म श्रद्धाञ्जली व्यक्त गर्न पनि चाहन्छु र हामी जति पनि छ हाम्रो हेल्थको सेक्टरमा स्वास्थ्यको क्षेत्रमा हामीले धेरै कामहरू गऱ्यौँ आज मलाई खुसी पनि लाग्छ अनि मेरो आफ्नै पिता पनि अहिले उपचार दिन हुनुहुन्छ उहाँ अन्त ट्रिटमेन्ट हुनुहुन्छ एसटिएनएम अस्पतालमा र हो मुख्यमन्त्रीको पापा बिमार भयो सबैजनाको सजेसन आउँछ है लो सबैजनाले मलाई फोन गरेर मेरो वेल विसर शुभचिन्तकहरूको फोन पनि आए होइन सर लानु यहाँ राख्नु हुँदैन है लानुपर्छ अहिले दिल्ली लानुपर्छ यो लानुपर्छ भनेर भन्दाखेरि मैले उहाँलाई एउटै वचन दिएँ मेरो कमिटमेन्ट हो सिक्किमको स्वास्थ्य क्षेत्रलाई हामी दरो बनाउने सुधार गर्ने मेरो कमिटमेन्ट थियो मैले गरेको छु र मलाई मेरो सरकारको स्वास्थ्य क्षेत्रलाई अनि डक्टर नर्समाथि मेरो पुरा भरोसा छ र मेरो पापालाई म यहीँ राख्छु भनेर मैले राखेँ है अहिले ठिक पनि हुनुभयो अस्ति हाम्रो राज्यपाल महोदयलाई पनि त्यस्तो प्रेसर थुप्रो भयो उहाँलाई पनि उहाँ पनि बिमारी हुनुहुन्थ्यो उहाँको म्याडम पनि बिमारी हुनुहुन्थ्यो हाम्रो राज्यमा उहाँले पनि यही एउटा स्टेटमेन्ट दिनुभएको थियो मलाई सिक्किमको स्वास्थ्यको है स्वास्थ्यमाथि सिक्किमको डिपार्टमेन्ट हेल्थ डिपार्टमेन्टमाथि मलाई पूर्ण विश्वास छ म दिल्ली जान्न भनेर उहाँले जानु भएन उहाँ स्वास्थ्य यहाँ हुनुभयो त्यसले गर्दा हामी सबैजनाले सिक्किमको स्वास्थ्यलाई तपाईँले विश्वास गर्नुहोस् आज हाम्रोमा सुपर स्पेसियलिस्ट डक्टरहरू छ हाम्रोमा मेसिनहरू छ हाम्रोमा टेक्निसियनहरू सबै छ हाम्रो प्राइभेट क्याबिन छ तपाईँ प्राइभेट नर्सिङ होममा गयो भने त कसैले कुरा सुन्दैन यहाँ त कहीँ न कहीँ त कुरा सुन्छन् लु यसो भयो भन्ने त्यसले गर्दाखेरि हामीले स्वास्थ्य क्षेत्रलाई हामीले सुदृढीकरण गरेका छौँ र हाम्रो जति पनि सरकारी हाम्रो धेरैजना आउँछ मेरोमा अस्तिको दिन मात्रै होला तपाईँको बिमारी एकजना टिचर आउनुभएको थियो र उहाँको नानी ब्लड क्यान्सरले एकदमै ग्रसित रहेछ छ वर्षको नानी मलाई दुःख पनि लाग्यो पाक्योङ साइडको हुनुहुन्थ्यो उहाँ दोर्जे तामाङ मलाई थाहा छ एकजना भाइ आयो आइआरबिपी उहाँको श्रीमती बिमार रहेछ यस्तो बिमारी यति बेसी खर्च भएछ तपाईँको झन्डै 40 लाख रुपियाँ खर्च भएछ उहाँहरूको है झन्डै दुईजनाले त्यति गऱ्यो होला 40 लाख अनि सरकारबाट पाउनुपर्ने म्याक्सिमम् 5 लाख रिम्बर्समेन्ट हुन्छ र अरू त उहाँले आफ्नैबाट निकाल्नु पऱ्यो
त्यसैले गर्दाखेरि हामीले यो सुस्वास्थ्य योजना हामीले सुरु गर्यौँ। यो सुस्वास्थ्य योजनामा 20 लाखसम्मको है हेल्थ इन्सुरेन्स कभर हुँदैछ। 20 लाख ठुलो ठुलो बिमारी जस्तै किडनी ट्रान्सप्लान्ट, हार्ट ट्रान्सप्लान्ट भएको छैन अहिले, जस्तै लिभर ट्रान्सप्लान्ट भयो, यो सबै जति पनि छ मेजर ब्रेनको बिमारी छ भने तपाईँहरूले महिनामा तपाईँहरूको लागि एक खालि 200 रुपियाँ मात्रै, बेसी पनि होइन, महिनामा एकजनाको 200 रुपियाँ तपाईँले कन्ट्रिब्युट गर्यो भने सरकारको तर्फबाट पनि त्यति नै कन्ट्रिब्युट गरेर तपाईँलाई हामी सुस्वास्थ्य योजना अन्तर्गत भारतको जम्मा 400 वटा अस्पतालहरूमा, बेस्टभन्दा बेस्ट अस्पतालहरूमा तपाईँहरूलाई हामी 20 लाखसम्मको ट्रिटमेन्ट दिने हाम्रो योजना छ अनि हामीले सुरु गर्यौँ। यसमा तपाईँहरू जोडिनुहोस्। त्यसो हुँदाखेरि हेर्नुहोस् त, यसरी कुद्नु पर्दैन है, उनीहरूको खर्च भयो, यति बिघ्न खर्च भयो, सबै गाउँकोले उठाएर दियो भन्दै थियो मलाई त उहाँ सरले भन्दाखेरि, गाउँले उठाएर दियो, मैले यति बाँकी काटेँ भन्दै थियो, अनि मैले पनि माया लाग्यो र मैले पनि बोलाएर मेरो आफ्नो तर्फबाट है मेरो मुख्यमन्त्रीको कोषबाट मैले कन्सिडर गरेर तिमी डिपार्टमेन्टमा नजाऊ, किनभने हो डिपार्टमेन्टमा मुख्यमन्त्रीले कन्सिडर गर्नु 10 लाखसम्म कन्सिडर गर्न सक्छ, त्यतातिर नजाऊ, मेरो कोषबाट दिन्छु भनेर मैले उहाँलाई 10 लाख रुपियाँको धनराशि मैले सेङ्सन गरेँ। यो भयो, कुनै पनि एउटा रुल नभएर, तर रुलमा गयो भने त उहाँले दुःख पनि पाउँदैन, टक्क भयो। उहाँले सुस्वास्थ्य योजनामा लाग्यो भनेदेखि उहाँले रेफर पनि गर्नु पर्दैन, जहाँ ट्रिटमेन्ट हुन्छ उसले पैसा पनि तिर्नु पर्दैन, यो सबै कुराहरू छ। र हामीले बिस्तारै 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 अलिक चेनलाइज गर्दै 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 हामी एउटा एउटा यस्तो खालको हो, सबैलाई थाहा होस् कि यो यो रुल छ, यो कानुनमा गयो भने हामीले राम्रै प्रकारले काम हुन्छ भन्ने है प्रकारले है जान्छ। र तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि, अनि विशेष गरेर तपाईँहरू हाम्रो एडिसी डेभलपमेन्टहरू पनि दुईजना हुनुहुन्छ, अनि हाम्रो 3 जना हुनुहुन्छ होला एडिसी डेभलपमेन्ट सोरेङ पाक्योङ गान्तोकबाट, अनि हाम्रो भिडियोहरू सबैजना हुनुहुन्छ, अनि एसडिएमहरू हुनुहुन्छ, अब तपाईँहरू त्यहाँको अहिलेको मूल है तपाईँहरू अधिकारी हुनुहुन्छ, र तपाईँहरूले कसरी अझै पनि धेरै काम गर्नुपर्ने छ, तपाईँहरूले लोकेसनहरू फाइनलाइज भइसकेको छ, र एकपल्ट म पनि तपाईँहरूको डिस्ट्रिक्टमा जब अलिकति यो COVID-19 है यो जुन अलिकति सङ्क्रमणहरू छ अलिकति बढ्दै पनि छ, हामी कोसिस गर्दैछौँ, हाम्रो टेस्ट ज्यादा छ त्यसले गर्दा सङ्क्रमण रेट अलिकति घट्न सकेको छैन, तर हामी सबैले कमिटमेन्ट गरौँ यो सङ्क्रमण रेटलाई कसरी चाहिँ घटाउने, हामी जनमानसलाई भनौँ, हामी उहाँलाई पनि तपाईँको एकदमै है एवार गरौँ कि लु तपाईँहरू नघुम्ने भनेर। अनि हेर्नुहोस् आजदेखि हामीले खोल्यौँ सबै, हामीले रेस्टुरेन्टहरू नर्मल बनाइदिएको छौँ, गाडी अड एन्ड इभनमा चलाउनु दिएको छौँ, इन्टर डिस्ट्रिक्ट हामीले मुभमेन्ट गर्यौँ, तर यसलाई चाहिँ अब सब सकेछ COVID-19 भनेर तपाईँहरूले यसलाई केयरलेसली नगर्नु होला, एकदमै तपाईँले यसमा चाहिँ तपाईँले ध्यान दिएर सतर्क हुनुहोस् तपाईँहरूले। अनि हेर्नुहोस् तपाईँले सुन्दै होला न्युजमा, यो थर्ड वेभ या डेल्टा है तपाईँको भ्यारियन्ट है तपाईँको आउन सक्छ, अनि यो झन खतरनाक भनेर भन्दैछ, यो चाहिँ सिक्किममा आउनु नआउनु चाहिँ हामी सबैको जिम्मेवारी हुन्छ। यदि हामी सबै होसियार भयो, हामीले मास्क लगायो भनेदेखि कसैलाई पनि केही हुँदैन, र विशेष गरेर म आज एडिस डेभलपमेन्ट अनि एसडिएम अनि भिडियोहरू यहाँ हुनुहुन्छ तपाईँहरू सबैजनाले यो जति पनि गाउँ बस्तीमा जुन खालको हुन्छ है तपाईँको पूजाआजा ग्यादरिङ हुने सोसियल सामाजिक जति पनि कार्यक्रमहरूलाई चाहिँ केही दिनसम्म तपाईँहरूले ब्यान नै गर्नुपर्छ। यो जति पनि पूजाहरू भयो, तपाईँको के छ त्यस्तो ग्यादरिङ हुने कुरालाई चाहिँ तपाईँहरूले ब्यान नै गरेर सम्झाएर तपाईँहरूले अलिकति है उहाँहरूलाई रिस्ट्रिक्सन गरेको नै राम्रो हुन्छ होला, तब मात्रै हामी जोगिन सक्छौँ। र अब यो थर्ड है वेभसँग पनि लड्नको लागि अब सरकारले तयारी गर्दैछौँ, तपाईँलाई थाहा छ साउथ एन्ड वेस्टको लागि कार्फेक्ट र एसआइसिबी कार्फेक्टारमा हामीले डेडिकेटेड कोभिड हस्पिटल बनाउने हामीले यसपालि बजेटमा पनि राखेको छौँ, काम सुरु भइसकेको छ, अनि त्यहाँ चाहिँ हामी साउथ वेस्टकोलाई हामी राख्ने र जति पनि सक्दो एम्बुलेन्सहरू प्रायः प्रायः अहिले हस्पिटलमा पुगेको छ, प्रायः आइसकेको छ, र सबैलाई हामी सुविधा दिने हाम्रो विशेष छ, यसमा तपाईँहरूको पनि सहयोग चाहिन्छ। र विशेष गरेर सोरेङ सब डिभिजन अनि पाक्योङ सब डिभिजनमा आउनुहुने सम्पूर्ण अधिकारी वर्गलाई मेरो हृदयबाट नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै शुभकामना दिन चाहन्छु अनि बधाई पनि दिन चाहन्छु। अनि यो राज्य स्तरीय कार्यक्रममा उपस्थित हुनुभएकोमा, यो जुन दुईटा जिल्ला है निर्माणको यस कार्यक्रममा राज्य स्तरीय कार्यक्रममा उपस्थित हाम्रो माननीय मन्त्रीगण विधायकगण सल्लाहकारगण अध्यक्ष अध्यक्षगण अनि विशेष गरेर गान्तोक नगर निगमका जम्मा डिप्टी मेयर लगायत सम्पूर्ण पार्षदहरूलाई अनि विशेष गरेर मुख्य सिक्किम सरकारका मुख्य सचिव महोदय अनि अतिरिक्त मुख्य सचिव भीवी पाठकज्यू स्पेसल डिजिपी दुईजना हाम्रो अक्षय साहब अनि हाम्रो सुधाकर साहब लगायत हाम्रो होम डिपार्टमेन्टका हाम्रो प्रधान सचिव महोदय अनि सचिव गभर्नरलाई विशेष गरेर म मेरो हृदयबाट नै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँले यो नसोच्नुहोला
कि अहिलेको मुख्यमन्त्री सोरेङबाट पर्यो अनि सोरेङमा चाहिँ डिस्ट्रिक्ट बनायो भनेको होइन यो, किनभने म चाहिँ दक्षिण जिल्लाको एमएलए हो, पोकलो काम्राको एमएलए हो, मैले गर्नु पर्यो भने त म त मेरै कन्सिजनमा लान्थ्यो, तर होइन, यो चाहिँ निड बेसिसमा सोरेङ र पाकिङलाई चाहिँ जरुरत छ, जरुरतमन्द हो भनेर मैले गरेको, यसलाई पोलिटिकलाइज नगरिदिनु होला भन्ने म तपाईँलाई अनुरोध गर्दै, तपाईँ जति पनि उपस्थित हुनुहुने सम्पूर्ण पदाधिकारी वर्गलाई मेरो तर्फबाट फेरि पनि एकपल्ट धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको समक्षबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम। हार्दिक धन्यवाद हजुर। यहाँको वात्सल्यपूर्ण अभिव्यक्ति, अनमोल मार्गदर्शन।